हेलो एभ्रीवान, नमस्ते, गुड मर्निङ। हेर्नुहोस् त, आज चाहिँ मैले एकदम स्पेसल खाना है, एकदम स्पेसल देखाउँदा ढिँडो है, फापरको ढिँडो लिएर आएको छु। मलाई चाहिँ यो ढिँडो बनाउन चाहिँ आउँदैन थियो है, वास्तवमै मैले जन्मेदेखि ढिँडो बनाएको थिइनँ। जम्मा दुई टाइम मैले ढिँडो बनाएँ अनि आज पनि मैले ढिँडो बनाइरहेको छु। खानामा एकदमै मलाई एकदमै मनपर्छ ढिँडो, अनि मकैको च्याक्लाहरू, रोटीहरू एकदमै धेरै मनपर्ने भएको भएर आज मैले ढिँडो बनाएको छु। खासै स्पेसल तरकारी चाहिँ केही पनि छैन है, त्यहाँनिर अलिकति घिउ लगाएँ, अनि साग छ, त्यस पछाडि तरकारी छ है, अनि अब यसको लागि त यही अचार भएपछि काफी भइहाल्छ। अनि मेरो छोरीलाई पनि उसले चाहिँ गम गम चपाएर खाइरहेछ है, यो छोरीले पनि खाइरहेछ। खासै ढिँडो खाना त्यति धेरै त आउँदैन, तर पनि ट्राई चाहिँ गर्छौँ हामी, नआए पनि। त्यस्तो मलाई चाहिँ नर्मल्ली खानेकुराहरूमा त्यस्तो यस्तो यो भए चाहिँ वाउ भने जस्तो होइन, त्यो चाहिँ खाना नपाए हुन्थ्यो, यो चाहिँ वाउ मेरो लागि भन्ने चाहिँ छैन है। म स्पेसल मलाई जस्तो खाना पनि मनपर्छ है। मलाई अस्ति नै पहिला चाहिँ आउँदैन थियो, अहिले चाहिँ अलि आउने भएको छ ढिँडो खानालाई। यो घिउमा चोपेर खान्छ नि स्पेसल, एकदम मिठो हुन्छ ढिँडो। अझ त्यो कोदोको चाहिँ एकदमै टेस्टी हुन्छ, यो त फापरको हो, त्यही पनि काठमाडौँतिरको, त्यति धेरै त छैन तर पनि मिठै छ है। यस्तो छ, यसरी खाऊ न अचार लाग्यो साग। मेरो छोरी खाएको हेर्नु है, उसले अचम्म मैले खान्छ फेरि। मलाई चाहिँ पहिला पहिला आउँदैन थियो, मामा घरतिर जाँदाखेरि धेरै कोदोको ढिँडो खानु पर्थ्यो है, अनि कोदोको ढिँडो खानुपर्छ, मुखमा यस्तो यस्तो भरि लाग्थ्यो क्या, त्यो मतलब चेप्पिन्थ्यो, अनि हामी चाहिँ च्यापु लाग्छ नखाने भनेर म त मामा घरै जान्न थिएँ क्या सानो बेलामा चाहिँ, तर अहिले चाहिँ ठुलो भएपछि एकदम मनपर्छ है। मलाई त खास गुन्द्रुकमा पनि एकदमै स्पेसल लाग्छ, अनि मासुमा पनि स्पेसल हुन्छ। आज चाहिँ हाम्रो मासु नखाने कार्यक्रम भएर तरकारीसँग मात्रै है। मस्काउन चाहिँ धेरै गाह्रो यो ढिँडो खाना, जति टेस्टी छ पकाउन चाहिँ फेरि एकदम गाह्रो। म त पहिला पुरै चपाएर खान्थेँ, खाँदाखेरि कहीँ गयो भने ढिँडो र लोकल कुखुराको मासु एकदम मनपर्ने, अनि खानु पऱ्यो भने पुरै चपाएर खाने क्या, अनि त्यो ढिँडो खायो कि भात खाएर टेस्ट नै नहुने। अहिले बल्ल जान्दैछु, मेरो छोरीले पनि सिक्दैछ। को कोलाई मनपर्छ ढिँडो? तर यो ढिँडो चाहिँ खानु चाहिँ पर्छ। मलाई त च्याख्ला पनि झन् एकदमै मनपर्छ है, च्याख्ला अनि रायोको साग। मलाई च्याख्लामा रायोको साग र अचार भएपछि केही पनि चाहिँदैन प्रायः। हाम्रो त च्याख्ला पकाउँदा त मन्थलीमा त च्याख्ला बनाउँदाखेरि त पुरै त्यो चाडपर्व आए जस्तो हुन्छ, सबैजना मिलेर एकै ठाउँमा खाने हो,